नमस्ते नमस्कार साथीहरु, पुनः पनि स्वागत छ हजुरलाई मेरो YouTube च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र हजुरले हाम्रो यो भिडियोमा आउनु भएको छ। भिडियोको थम्बनेल हेरेर भिडियो के को बारेमा रहेको छ हजुरले थाहा पाइसक्नु भएको छ होला। आज हामी यस भिडियोमा हेर्दै छौं कसरी हजुरले मेरो शेयरको प्रयोग नगरिकन NIC एसियाको मोबाइल बैंकिङ एप मार्फत नै IPO कसरी अप्लाई गर्न सक्नुहुन्छ त। र यसरी हजुरले IPO अप्लाई गर्दाखेरि न त हजुरलाई CRN नम्बरको झन्झट हुन्छ न त हजुरलाई ट्रान्ज्याक्सन पिनको नै झन्झट हुन्छ त। कसरी गर्न सकिन्छ त NIC एसियाको मोबाइल बैंकिङबाट IPO अप्लाई हेरौं। र भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनु होला। र अब हामी बढ्छौं भिडियोतर्फ। र यसको लागि सर्वप्रथम त हजुर आफ्नो NIC एसियाको मोबाइल बैंकिङमा लगइन हुनुपर्ने हुन्छ। NIC एसिया मोबाइल बैंकिङमा लगइन भइसकेपश्चात हजुरले तल एउटा बैंकिङ सर्भिसेजमा अप्लाई फर शेयर को अप्सन देख्न सक्नुहुन्छ। अप्लाई फर शेयर मा क्लिक गर्नुहोला। अप्लाई फर शेयर मा आइसकेपश्चात माथि हजुरको अकाउन्ट नम्बर र मोबाइल नम्बर देखाइनेछ। र तल हजुरले शेयर एप्लिकेसन लिस्टमा अहिले कुन शेयर खुलेको छ उक्त शेयरको बारेमा जानकारी हेर्न सक्नुहुन्छ। जसरी अहिले खापताड लघु विद्युत वित्तीय संस्था लिमिटेडको IPO खुलेको छ र यसका सम्पूर्ण जानकारीहरू पनि दिएका छन्। मिनिमम क्वान्टिटी हजुरले कति अप्लाई गर्नुपर्ने हो र कतिको मल्टिपलमा अप्लाई गर्नुपर्ने हो ती सबै कुराहरू दिएका छन्। त्यसैगरी म्याक्सिमम क्वान्टिटी कति हजुरले अप्लाई गर्न सक्नुहुन्छ, पर शेयर प्राइस कति रहेको छ ती सबै कुराहरू यहाँ दिएका छन्। र ओपनिङ र क्लोज डेट पनि दिएको छ भने अर्को अप्सन हामीसँग रहेको छ शेयर स्ट्याटस। हजुरले यहाँबाट शेयर अप्लाई गर्नुभएको छ भने हजुरको शेयर स्ट्याटस के कस्तो रहेको छ त त्यो पनि हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। फिल्टर बाइ एप्लिकेसन नेम अब कुनको हेर्न चाहनुहुन्छ त्यो पनि हजुरले यहाँबाट सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ भने फिल्टर बाइ स्ट्याटस पेन्डिङ एप्लिकेसनहरु हेर्न सक्नुहुन्छ। सबमिटेड, इन प्रोसेसिङ, कम्प्लिटेड, रिजेक्टेड यी सबै कुराहरू हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले हामी जाँदै छौं यहाँबाट NIC एसियाको मोबाइल बैंकिङबाट शेयर अप्लाई गर्न। त्यसको लागि हजुरले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा खपतड लघु विद्युत वित्तीय संस्था लिमिटेडको IPO देखाइरहेको छ। र यहाँ एउटा अप्लाईको अप्सन पनि हजुरले देख्न सक्नुहुन्छ। यसमा हामी अप्लाईको अप्सनमा जान्छौं। र अप्लाईको अप्सनमा आइसकेपश्चात यहाँ जम्मै डिटेल्सहरु हजुरलाई देखाइनेछ। इस्यु कहिले ओपन भएको हो, कहिले क्लोज हुनेछ ती सबै कुराहरू जुन चाहिँ हजुरलाई अघि पनि सो भइरहेको थियो। त्यसैगरी यहाँ हजुरको डिमेट नम्बर, C-ASBA रेजिस्ट्रेसन नम्बर जसलाई हामी CRN नम्बर भन्छौं, C-ASBA रेजिस्ट्रेसन नम्बर कति किता हजुरले अप्लाई गर्नुपर्ने हो ती सबै कुराहरू यहाँ दिएका छन्। यसमा हामी मात्र 10 किता अप्लाई गर्छौं। त्यसको लागि अप्लाइड किता इन नम्बर भनेर जुन दिएको छ त्यसमा क्लिक गरी नम्बर इन्टर गर्नुहोला 10 यति गरेर र यति इन्टर गरिसकेपश्चात तल आफै नै अमाउन्ट कति लाग्ने छ त्यो पनि सो हुनेछ वर्ड्स र फिगर दुईटैमा। त्यसपछि आई एग्री टर्म्स एन्ड कन्डिसन्स मा हजुरले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। आई एग्री टर्म्स एन्ड कन्डिसन को साइडमा जुन बक्स रहेको छ यसमा सिलेक्ट गर्नुस्। र यहाँ जुन टर्म्स एन्ड कन्डिसन रहेको छ यी टर्म्स एन्ड कन्डिसनहरु हजुरले पढ्न पनि सक्नुहुन्छ। र यसलाई एक्सेप्ट गरौँ। आई एक्सेप्ट गरिसकेपश्चात यसलाई सबमिट गरौँ। र योर रिक्वेस्ट हैज बीन सक्सेसफुली सबमिटेड भनेर हेर्न पनि सक्नुहुन्छ। र हाम्रो शेयर एप्लिकेसन IPO को लागि जुन एप्लिकेसन रहेको छ त्यो हाम्रो फिलअप भइसकेको छ। र यति भइसकेपश्चात हजुरले डन मा क्लिक गर्न सक्नुहुन्छ। र आफ्नो शेयर स्ट्याटस पनि हजुरले चेक गर्न सक्नुहुन्छ। जसरी यहाँ देखाइरहेको छ सबमिटेड भनेर र एप्लिकेसन इन प्रोसेसिङ भनेर देखाइरहेको छ। हजुर यसरी चाहिँ सजिलै हजुरले NIC एसियाको मोबाइल बैंकिङ एपबाटै IPO हरु अप्लाई गर्न सक्नुहुन्छ। आशा छ पक्कै पनि यो भिडियोले हजुरलाई केही हदसम्म भए पनि मद्दत गर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी पुनः पनि आगामी दिनमा नयाँ भिडियो र नयाँ अपडेटका साथ उपस्थित हुने नै छौं। हस्त धन्यवाद, बाइ बाइ।